17 वटा 25 8 बढेछ यहाँ 7 बढेको छ यहाँ 5 बढ्नेमा तालमेल मिलेको छ त छैन सर तालमेल मिलेन भने डबलमा जाउँ भनौँ डबलमा पनि केही पारै मिल्दैन अब केही पनि मिलेन भनेदेखि के हुन सक्छ भन्ने कुरा न हो भनेको मतलब यो 17 जुन देखिएको छ त्यो 17 को 1 र 7 जोड दिने हो भने 17 1 18 18 र 7 ले कति हुँदो रहेछ अनि त्यही 25 को 2 र 5 जोड दिने हो भनेदेखि त 32 हुँदो रहेछ अनि 32 को पनि त्यही 3 र 2 जोड दिएको त कति हुँदो रहेछ 37 अनि 37 को फेरि कति जोड्नु पर्यो 47 भयो 47 को पनि कति जोड्नु पर्यो अनि आन्सर कति भयो अप्सन छ 58 यस्तो पो हुँदो रहेछ भन्ने कुरा कति जनाले पत्ता लगाएर सकेन सर सकिएन मैले भनेको थिएँ नि कुनै कुनै क्वेसनहरु सकिँदैन तर लजिक चाहिँ सजिलो हुन्छ के यो 17 मा 1 र 7 जोड्नु दुनियाको सबभन्दा गाह्रो कुरा हो र दिमागमा नआएको मात्रै हो नि हैन यदि क्लिक एकै रति मात्रै आइदिएको भए यसको एन्सर आइयो पछि आइक्यू गाह्रो रहेछ आइक्यू गाह्रो रहेन चाहिँ त्यसको लजिक चाहिँ सानो हुन्छ त्यो चाहिँ थाहा नहुँदैन हो टिभी बिग्रिन्छ टिभी बिग्रिएर हामीले बनाउनै आउँदैन तर मिस्त्रीकोमा लिएर गयो भने के गर्छ ए यसको यो बिग्रेको छ भन्छ एकैछिनमा जोड्छ कि जोड्दैन त्यो हाम्रो लागि ठुलो कुरो भयो अथवा त्यसको लागि चाहिँ केही पनि भने जस्तै त्यसलाई पनि गाह्रो कुरो आयो भनेदेखि त के हुन्छ त भन्दा कहिलेकाहीँ टिभी 3-4 दिनसम्म बनाउन नसक्ला हो कि कहाँ के भएको छ कता सर्ट भएको छ कतै लाउन नसक्ला यस्तै भइदिन्छ हाम्रो हो यो तर यस्ता कुराहरूलाई केले सपार्छ त भन्दा यस्ता क्वेसन जति सक्दो धेरै भन्दा धेरै प्र्याक्टिसमा ल्यायो भने दिमागलाई नै के बनाउँदै जान्छ फराकिलो बनाउँदै जान्छ नपढी नबसिकन त्यतिकै हुसु बस्यो भने दिमागमा बोसो लाग्छ खतम हैन अब चाहिँ तिमीहरूको दिमाग चाहिँ अझ खतरा हुनुपर्छ किनभने तिम्रो त बिहान उठ्छौ कुद्छौ एक्सर्साइज छ शरीरका हरेक के छ अङ्गहरू त त्यसै पनि चल्ने भयो तन्तु नसा तिमीहरूको के छ त भन्दा एकदम चलायो मान्छे यस्तो अवस्थामा चाहिँ दिमाग एकदम तगडा हुन्छ तिमीहरूको अहिलेको उमेर भनेको दिमागलाई जे बनाउँछु भनौँ त्यही हुन्छ त प्रयोग गर्न जान्नु पर्यो क्या यसलाई प्रयोग गर्न जान्यो भनेदेखि संसारको औँलामा नचाइदिन्छ मान्छेले तर प्रयोग गर्न नजानिसकेपछि मान्छेले त आफ्नो दिमागको यति गिदीको यति मात्रै प्रयोग गरे यो गिदीको सारा कुरा प्रयोग गर्ने हो भनेदेखि त त्यो त भगवान भइहाल्छ हैन हामीले यो यति सिम्पल कुरा किन आएन त भन्दा हामीसँग प्र्याक्टिस थिएन त्यही भएर अब आयो भने अलिक फरक सोच्ने अब तरिका फरक हुनु पर्दो रहेछ हो कि हैन त्यस्तै अर्को क्वेसन के थियो 12 6 9 18 क्वेसनमा 45 हो कसरी धेरै जनाले के सोच्यो भने 12 को आधी गऱ्यो भने 6 हुन्छ हो आधी गर्दा 6 हुन्छ फेरि आधी गरेपछि यहाँ त बेसी गर्न मिलेन फेरि 6 है छ यहाँ फेरि 6 बाट 9 छ 9 बाट फेरि डबल छ तालमेल मिलेन 12 लाई 0.5 ले मल्टिप्लाई गरौ भने पनि त 6 हुन्छ 6 लाई इन्टु 1 गरौ भने 6 हुन्छ फेरि 6 लाई 1.5 गरौ भने 9 हुन्छ 9 लाई इन्टु 2 गरौ भने 18 हुन्छ र 18 लाई कति गर्ने 2.5 ले मल्टिप्लाई गर्ने हो भने 45 हुन्छ लजिकली के गरिरहेको छ 0.5 बढ्दै गरी मल्टिप्लाई गरिरहेको छ हैन अब कुनै पनि क्वेसनमा कुनै नम्बर यहाँ 20 यहाँ 10 दियो भने ए आधा भएर मात्रै हैन है मल्टिप्लाई 0.5 भएर पनि आधा हुन्छ नि भन्ने सोच्नु पर्यो सर त्यो 12 अनि त्यो 18 0.5 12 ले 0.5 भनेको 6 हुन्छ यो त थाहा छ नि अनि फेरि 0.5 जोडेपछि त 0.5 मा 0.5 बढाइदिएपछि 1 भयो फेरि 0.5 बढाएपछि 1.5 भयो यही नम्बरहरु मैले यस्तो गरे 6 र 12 भयो यो फर्स्ट र सेकेन्ड वाला अनि त्यो 6 12 भयो अनि 2 ले गुणा गरेपछि 6 लाई 12 भयो अनि 6 लाई 2 ले गुणा गरेर 6 लाई 12 भयो 6 ले त्यहाँ 2 ले गुणा 18 भयो 9 ले 3 लाई 36 2 ले गुणा गर्यो भने कसलाई 18 लाई
3ले गुणा गर्ने 3ले गुणा गरेर 18 भयो अनि 9 चाहिँ कहाँ गयो अन्त मैले अगाडि गुणा गर्ने भन्नु अझै जता पाए त्यता गरेर अनि एन्सर कति निकाल्यो अनि एन्सर कति निकाल्यो ल भयो अरे तिमीले भने जस्तो एन्सर कति निकाल्यो भन न 36 भयो 36 भयो अनि अप्सनमा 36 छ कि छैन अनि त्यसरी अब यताको यता उताको यता गरेर त्यसरी लजिकल्ली मिलाएर नमिलाएर त एन्सर बनाउन पाइँदैन सिक्वेन्स मिल्नु पर्यो हो त्यो कुरा चाहिँ खोज्नु पर्यो पहिला ए अब अर्को के थियो एच आई अनि एन जेड अनि एफ अनि क्वेशन मार्क अनि यहाँ नम्बर सम्मर इधर उधर हेर्न थाल्यो कतै केही अतो पत्तो केही मिल्छ मिल्दैन नि अतो पत्तो मिल्दैन नि त्यो नमिलिसके पछाडि एबीसीडी मा हेर्ने अर्को पनि आइडिया छ एक लाइन दुई लाइन कति लाइनले पढेको छ यो एक लाइन दुई लाइन कति लाइनले एक लाइन दुई लाइन तीन लाइन एक लाइन दुई लाइन तीन लाइन एक लाइन दुई लाइन तीन लाइन त्यसको मतलब एन्सर पनि कति लाइन गर्नु पर्छ कहाँ छ अप्सनमा के छ अप्सन डी मा 1 2 3 हो यसरी एन्सर सजिलै रहेछ नि तर आइडिया मात्रै लजिक मात्रै थाहा नभएर के किन हो जस्तो भएको मात्रै ठीक छ त्यो अस्तिकैलाई कन्टिन्यू गर
फर्स्ट नम्बरको के छ यो 6 र 2 जोड दिने 6 र 2 जोड्यो भने कति हुन्छ 8 को स्क्वायर यति हो है लजिक 5 र 1 जोड्यो 6 6 को स्क्वायर 36 4 र 3 जोड्यो भने 7 7 को स्क्वायर त्यसैगरी 2 र 3 जोड्यो भने कति हुन्छ 2 र 3 जोड्दा आजकल 4 हुन्छ 5 को स्क्वायर कति हुन्छ एन्सर 25 त्यस्तै यहाँ पनि त्यस्तै काम गरेको छ तर अलि फरक ढङ्गबाट यो 6 को स्क्वायर गर्ने अनि यो 3 को स्क्वायर गरिदिने दुईटालाई जोड्दिने कति आउँछ 45 आउँछ 2 र 4 2 को स्क्वायर गर्ने अनि कसको स्क्वायर गर्ने 4 को स्क्वायर गर्ने अनि कति आउँछ 20 आउँछ 3 को स्क्वायर गर्ने अनि 5 को स्क्वायर गर्ने इज इक्वल टु के हुन्छ 34 भयो अनि 1 को स्क्वायर र 6 को स्क्वायर जोड्ने हो भने कति हुन्छ 37 कहाँ छ त्यही हाम्रो एन्सर हामीले देखेको नम्बरहरू कहिलेकाहीँ 64 देख्यो भने 64 नहुन नि सक्छ त्यो 6 र 4 को भिन्दै उपचार गरेको हुन सक्छ त्यो जोडेर मल्टिप्लाई गरेर डिभाइड गरेर केही न केही गरेर त्यस्तै अर्को यो नम्बरमा के छ यो सबैलाई एड गर्दा कति भन्छ त्यसलाई पनि एड गर्दा 10 भन्छ यो पनि 10 है भन्छ कि भन्दैन त्यसरी सबै 10 10 भन्छ भने अप्सनबाट पनि के एन्सर पत्ता लगाउनु पर्यो 10 हुने कहाँ छ बी मा छ 2 5 3 रहेछ यसको चाहिँ अब अरु लजिक लाउँदा पनि एन्सर मिल्ला 1 को स्क्वायर माइनस 1 गर्यो भने कति हुन्छ 0 अनि 2 को क्यूब माइनस 1 गर्यो भने फेरि 3 को स्क्वायर माइनस 1 एकचोटि क्यूब एकचोटि स्क्वायर एकचोटि क्यूब फेरि 4 को क्यूब हुनु पर्थ्यो यहाँ उल्टो भएछ सरी 4 को क्यूब प्लस माइनस 1 हुँदा कति हुन्थ्यो अनि एकचोटि स्क्वायर माइनस 1 एकचोटि क्यूब माइनस 1 एकचोटि स्क्वायर माइनस 1 एकचोटि क्यूब माइनस 1 63 हुन्थ्यो यहाँनिर उल्टो गरिएछ है यहाँ अलिकति मिलाउनु पर्यो अनि अर्को के गर्नु पर्यो 5 को स्क्वायर अनि माइनस यहाँ चाहिँ 24 हुने भयो अनि फेरि के हुने भयो अब 6 को क्यूब माइनस 1 6 को क्यूब माइनस 1 कति हुन्छ 215 अब एन्सर निकाल्दा के हुनु पर्यो 7 को स्क्वायर माइनस 1 भयो भने के हुन्छ 48 हुन्छ हो त्यो 48 भएको अप्सन बनाइएन छ यिनीहरूले अघि थपेर 48 पनि बनाइदिउँ न त यहाँ त पाइयो नि त भनेको एकचोटि स्क्वायर माइनस 1 एकचोटि क्यूब माइनस 1 नम्बर चाहिँ एक एक बढ्दै जाने फेरि है 1 1 1 बढ्दै जाने यस्तो विभिन्न लजिकहरू भएको क्वेसनहरू हामीले भेटाउँछौँ अब त्यो अहिले यति पढेर मात्रै पुरा हुँदैन मैले यहाँ पढाएको 10-20 वटा कुरालाई लिएर गएर त्यसलाई 200 400 बनाउनु पर्छ अनि मात्रै त्यो पर्फेक्ट हुन्छ फेरि यहाँ 200 400 वटा पढाउन सकिँदैन भ्याइँदैन त्यही मात्रै यही मात्रै पढाएर बसिराख्ने फेरि काम हाम्रो हुँदैन अब बाँकी काम कसले गर्नु पर्यो आफूले के गर्नु पर्यो खोजबिन गर्नु पर्यो खोज र अनुसन्धानले नै नयाँ नयाँ कुराहरू जन्म दिने हो तिमीहरू खोज्न त खोज्छौ अब फेसबुकमा खोज्छौ हैन टिकटकमा खोज्छौ त्यहाँनेरि चाहिँ यो कुरा भेट्टाइदैन है अबको केही समय केही दिनका लागि त्यस्ता कुराहरूसँग दुश्मनी गर्न सक्नु पर्यो हैट यो नहुँदा त केही नहुँदो रहेछ मर्दैन रहेछ मान्छे तर भोलि जागिर भएन भोलि सँगैको साथी भएर के भयो त ड्रेस लाएर आयो आफ्नो अगाडि आफू चाहिँ के भयो उही रोड नाप्ने मात्रै काम गरियो भन्दै त अर्को हामीले पढ्नुपर्छ कोडिङ डिकोडिङ भन्ने कोडिङ र डिकोडिङ पढ्नको लागि पनि त्यही एबिसिडी नै चाहिन्छ यो विशेष गरी मैले पढाउँदाखेरि 3टा कुरा
लेटर टु लेटर्स है अनि लेटर्स टु नम्बर्स र अर्को वर्ड वा सेन्टेन्सबाट आउने कोड हुन्छ लेटर टु लेटर कोड लेटर टु नम्बर्स को नम्बर टु नम्बर पनि बनाउन सकिन्छ वर्ड वा सेन्टेन्सको कोड पनि हुन्छ म एउटा क्वेसन लेख्छु यहाँ यो दुईटालाई सँगै लान्छु नम्बरमा आए नम्बरको रहेछ भने लेटरबाट लेटर आए त्यो कसरी हुन्छ भन्ने कुरा in a certain code language TEACHER teacher can be coded as BGCE JGT then code WOMEN भनेर भनेछ कुनै एउटा सर्टेन कोड ल्याङ्ग्वेज है यसले यस्तै क्वेसन सोध्छ इन साइन ल्याङ्ग्वेज एउटा केही सङ्केत गर्छ त्यो सङ्केत गर्दाखेरि यसले के बनाउँछ भन्दा टिचर भन्ने कुरा मैले लेखेको थिएँ टिचरलाई चाहिँ अब कन्भर्ट गरेँ मैले टी को ठाउँमा के लेखेँ भी लेखेँ टी भनेको 20 हो भी भनेको 22 हो भने 20 बाट 22 हुनको लागि कति जोडेर हुन्छ +2 गरेर हुन्छ ई मा पनि 2 जोडेर के भयो जी भयो ए मा पनि 2 जोडेर सी भयो सी मा पनि 2 जोडेर ई भयो र एच मा 2 जोडेर के भएछ जे भयो ई मा 2 जोडेर फेरि जी भयो अनि आर मा 2 जोडेर टी हो भी जी सी ई जे जी टी भनेको चाहिँ each and every letters टिचरमा भएको लेटरहरुमा 2 वटा जोडेर त्यसरी काम गर्छ भने अब यसले जे सिकाउँछ WOMEN मा पनि त्यही सिक्छौं र W मा कति जोड्छौं 2 जोडेर WXY गर्छौं यसमा पनि 2 जोडेर PQ M मा 2 जोड्यो भने MNO E मा 2 जोड्दाखेरि G र N मा 2 जोड दिने हो भने OP हुँदो रहेछ आन्सर यो कहाँ छ भनेर खोजेर लेख्छौं अब यो लेख्ने क्रममा यसले जे सिकाएको छ त्यो मात्रै लेख्ने हो है अब यहाँ 2 बढेको छ मलाई मन लाग्छ म 3 बढ्दिन्छु आन्सर बनाउँछु नि भन्न त्यस्तो पाइदै यसले यहाँ 2 बढो यहाँ 3 बढो यहाँ 4 बढो भने हामी त्यही काम गर्छौं यो उल्टोपट्टिबाट लेख्न थालो जस्तो यहाँ टी अनि जी जे अनि त्यस्तो ई सी जी अनि भी लेख्छ भने हामी पनि के गर्छौं त भन्दा यसको ठाउँमा P G O Q र Y लेख्छौं किन भन्दा यसले त्यस्तै सिकायो यसले जे सिकाउँछ हामी त्यही काम गर्छौं तर यो के हो त भन्ने कुरा पत्ता नलगाइकन त्यतिकै आन्सरमा जान चाहिँ सकिदैन सबभन्दा पहिला क्वेशन दिएको हुन्छ त्यो क्वेशन दिँदै गर्दा त्यसको रोग के हो त्यो रोग पत्ता लगाउने अनि मात्रै उपचारमा जान्छ रोगै थाहा छैन त्यतिकै औषधि उपचार गरेर धनीको हुँदैन त्यो भएर क्वेशनले पिनेरी के गराइएको हुन्छ त लजिकली आन्सर दिइसकेको हुन्छ त्यही लजिकलाई क्वेशन भित्रै भएको लजिकलाई युज गरेर आन्सरमा पुग्ने प्रोसेस हो कोडिङ डिकोडिङमा ठिक छ यो कुरा बुझिन्छ यो त सिम्पल छ नि अब यस्तै म केही क्वेशनहरु लेख्छु त्यहाँ पछाडिबाट कस्तो हुन सक्छ कस्तो क्वेशन हुँदो रहेछ यसको भन्ने कुरामा अब हामी हेरौँ है अब जस्तै if CENTRE is equals to RENT अनि C र E then FRIEND is equals to question mark त्यस्तै अलिकति खाली ठाउँ छोडेर लेख्ने भरे हामीले यसको रफ गर्नुपर्छ if VAULT is equals to T अनि त्यस्तै VLAU अनि CHAIR is equals to question mark if ATE is equals to 249 CHAIR is equals to 3
7 2 5 र 4 then TEACHER is equal to question. If YOUND is equal to Sorry, it is just key like HAT SZGB. सार्यो अब यो फर्स्ट नम्बरमा के गरेको छ भनेर लास्टमा आएको दुईवटा लेटरलाई सुरुमा आरी अगाडि लेखेछ फेरि दुईटालाई फेरि लेखेछ अनि एसईलाई लेखेछ त्यसै गरी हामीले यहाँ पनि यहाँ एन र डी अनि आई र ई अनि एफ र आर गर्न मिल्छ कि मिल्दैन हाम्रो एन्सर यो यसको के गरौँ त भन्दा सेकेन्ड र थर्ड सेकेन्ड लास्ट यहाँ भएको आर र ईलाई यहाँ लेखेको है कसले बुझेन अनि फेरि यहाँनेरि भएकोलाई पनि यतापट्टि लेखो भने त्यसै गरेको छ त्यहाँ यो लास्टकोलाई फेरि टी लेखो अनि फेरि फर्स्टको भी लगेर लास्टको फर्स्टको फर्स्टको गर्दो रहेछ हो कि हैन हो अर्को के रहेछ लास्ट फर्स्ट एन्ड सो अन गर्दो रहेछ भने अनि यहाँ पनि आर अनि सी आई अनि यात्रा ए आर सी अनि आई यात्रा ए हुने भयो अब यहाँ ए भनेको 2 भनेर दिएको छ यहाँ पनि ए भनेको के दिएको छ 2 त्यसको मतलब टी भनेको के हुन्छ 4 हुन्छ भने भ्याल्यु जस्ताको तस्तै राखिदिँदा एन्सर आउँछ सर टी र आर सेम हुन्छ टी को भ्याल्यु के हो 4 टी र आर एउटै भयो त्यसै अर्को नम्बर राख यहाँ 1 राख्यो होला टी भनेको 4 ई भनेको 9 ए भनेको सी भनेको के हो 3h 7e 9 र r भनेको 1 लेख्नु त्यस्तै यहाँ के छ त्यही भनेको के गरेको छ सेकेन्डको फर्स्टमा ओबाट यहाँ के लेखेको छ यहाँ के छ यापको रिभर्स के हुन्छ त्यही त म भन्दैछु पहिला हेर न ओको ठाउँमा के छ अनि यनको डी को अनि यो सुरुको चाहिँ लगेर कहाँ राखेको फर्स्टबाट सुरु गरेन सेकेन्डबाट सुरु गरौ पाइदैन हो त्यही हो अब तिमीहरूले के भनेको अर्को लजिक भन त रिभर्स पनि कसरी मिल्छ यापको रिभर्स पी हो त यापको रिभर्स त यु हो ओ को रिभर्स त एल हो यु को रिभर्स फेरि एफ हो
खै कहाँ के मिलो ओ र यु त्यही मिलिहाल्यो पी र बी अब यता अब यहाँ के हुने भयो पी र बी ओ को पी बी अनि जी को एच एच को जी को यु अनि लास्टमा डी को ई लेख्नु पर्यो लास्टमा यो डी लाई लगेर कहाँ लगेको छ लास्टमा लेखेको अब त्यो चाहिँ सेकेन्डको फर्स्ट लास्ट फेरि लास्टको यता ल्याएको छ हो यहाँ त्यसरी बुझ्यो यहाँ मिल्छ कि मिल्दैन मिल्दैन अब यहाँ मिल्यो यहाँ मिलेन भने अब एन्सर चाहिँ के गर्ने चाहिँ पाँचै लेख्ने त अब यसले के गरेको छ रिभर्स लेखेको छ यल को रिभर्स लेटर ओ को रिभर्स लेटर यल भी को ई को भी हो त्यसको मतलब रिभर्स लेटर लेख्दै छ भने त्यो रिभर्स लेटर भनेको के हो थाहा छ नि हामीलाई ए देखिको एम सम्म ठ्याक्कै एन देखिको फेरि जेड सम्म लेख्ने एच को रिभर्स लेटर एस ए को जेड टी को जी ई को भी पीआरएम मा पी को रिभर्स लेटर के हुन्छ पी को आर हुन्छ ए राम्रै पढिरहेको रहेछ पी को के आर को आई अनि ई को भी अनि एन को एम को एन के आई भी एन ठीक छ यसमा कुनै नबुझिने त्यस्तो छ सेकेन्ड लास्ट भनेको यो ओ को ठाउँमा पी एक एक वर्ड हो एउटा छोड्दिने हो यसलाई छोड्दियो ओ को पी यु को भी एन को एम डी को ई अनि यहाँ लास्ट सुरुको लाई लगेर लास्टमा लगेर एक बढाएर लेख्यो डाउटको पनि ओ बाट सुरु गर्नु पर्यो डी बाट होइन छुटेकोलाई लगाएर लास्टमा राखिदिने
फर्स्ट नम्बरमा के गरे यो हो 22 यो हो 10 यो हो 12 यो के हो 16 ठ्याक्कै यसको डिभाइड बाइ 2 गरिदिने यहाँ 11 यो 5 यो 6 यो 8 आधा आधा लेखेको छ अनि त्यहाँसम्म दिमाग कसरी जान्छ त्यहाँसम्म दिमाग कसरी जान्छ भने 2 नम्बर लेख्ने बित्तिकै थाहा पाउँछ दिमागले ए यहाँ 22 यहाँ 11 छ भनेपछि के हो त पुरो दिमागले आफै थाहा पाउँछ केही पनि नलेखिकन चुप्पो लागेर टुवा परेर भन्ने नै दिमाग जहाँ हो ती लेखेपछि त बुझिहाल्यो नि लेखेपछि त अर्को दिन त सर यहाँसम्म पुग्दै पुगेन भने त दिमाग ती जहाँ हो ती मात्रै हुन्छ यहाँ आउँदै आउँदैन जस्तै यो 8 हो यो 2 हो यो 13 26 हो यो 14 त्यस्तै 4 1 13 र 7 त्यस्तै यो 6 हो यो 4 हो यो 18 हो यो 20 हो डिभाइड बाइ अनि त्यस्तै बी अनि आई र जे हुने भयो त्यस्तै यहाँ एम यहाँ आई भनेको त 9 नै हो डी भनेको 4 त्यही लेखेको छ तर एम को ठाउँमा कति लेखो 4 एम चाहिँ कति नम्बर हो त्यही 1 र 3 जोडेर कति भएको छ एन भनेको कति नम्बर हो 14 को त्यही 1 र 4 जोडेर 5 लेख्नु डबल डिजिटको नम्बरहरू जोड दिने ट्याग भनेको 6 हो ओ भनेको 15 हो 15 को पनि 6 हुन्छ यु भनेको 21 यो 14 हो 21 भनेको 3 14 भनेको 5 डी त 4 भयो नि हैन एफ त त्यसै पनि 6 छँदैछ हो अनि डबल डिजिट नभएकोलाई त जस्ताको तस्तै लेखिहाल्न पर्यो डबल डिजिटलाई जोड्नु अनि टिआरआइपी को के हुन्छ यो 20 यो 18 यो 9 अनि यो 16 हो आन्सर कति हुन्छ 8 2 9 9 7 र 7 हुने भयो लजिक के गरेको रहेछ त भन्दा एडिसन अफ डबल डिजिटलाई के गरेको छ एड गरेको छ त्यस्तै यहाँ पछाडिको दुईटा लेखेछ यो दुईटा लेखेछ यहाँ गएको यो लेखो यो लेखो यो लेखो अनि अरु हटाएछ के हटाउँदैछ यहाँ के हटाइयो यहाँ आई र डी हटायो भने कस्तो लेटर हटाउँदैछ ओ ए ई आई यु भवेललाई हटाउँदैछ भने त्यहाँ एन्सर के हुन्छ उल्टो राख्नुपर्छ अब त्यो चाहिँ बिचमा पार्नलाई अगाडिको र पछाडिको नम्बर आरएसटी अनि एस आफू एस आफैमा अगाडिको एस भन्दा अगाडिको आर र पछाडिको आफू हराउँदो रहेछ आर र टीलाई ल्याएर राखिदिँदो रहेछ आई भन्दा अगाडिको एच र आई भन्दा पछाडिको जे आई आफू भाग्छ एच र जेलाई ल्याइदिन्छ टी भन्दा अगाडिको के हो एस र युलाई ल्याएर राखिदिन्छ टी आफू भाग्छ एस र यु भाग
त्यस्तै एन्सर के भन्छ त एफको के हुन्छ एफको ई र युको के हुन्छ यु भन्दा अगाडिको लेटर के हुन्छ टी अनि भी एम भन्दा अगाडिको एम र पछाडिको एउटा लेटर अगाडिको एउटा लेटर पछाडिको कुनै पनि लेटरको त्यही होला सुरुवात भन्ने त सर एकचोटि सुरुबाट किन भन्नु पर्यो यहीबाट बुझिहाल्यो त्यो त्यसलाई फेरि रिपिट गर्नु भने के सर यस भन्दा अगाडिको लेटर यहाँनिर यस भन्दा अगाडिको के हो यस भन्दा पछाडिको के हो त्यो एक स्टेप अगाडिको एक स्टेप पछाडिको अरु बाँकी बिचको नले यस्तो खालको पनि कोड गरिएको हुन सक्छ यो त मैले एउटा क्वेसन नै गरेको हो यस्तोबाट त 10-20 जति पनि क्वेसन बनाउन सकिन्छ मैले यस्तो खालको त एउटा नै लेखेको छु हैन यस्तोबाट त अरु पनि क्वेसन बन्छ यस्तोबाट अरु पनि मैले 2 ले डिभाइड गरे भोलि 3 ले डिभाइड गरिदिएको पनि त हुन सक्ला ए 2 ले मात्रै गरेको छ हाम्रो सरले 3 ले पाइदैन भन्न त पाइयो प्र्याक्टिस गर्नु पर्यो यसलाई युज गरेर प्र्याक्टिस गरेर अगाडि बढ्नेले राम्रोसँग जान्ने हुन्छ राम्रो नतिजा ल्याउँछ पास भइहाल्छ सजिलै यतिलाई मात्रै भर पर्ने हो भनेदेखि अब यहाँ पढाएको सरहरूको मात्रै भर परेर बस्ने हो भनेदेखि अझै 2-4 वर्ष भर परिरहेको 2-4 वर्षमा उमेर जान्छ फेरि अर्को निजामतीमा पनि भयो भने अनि फेरि श्रीमतीतिर अब यस्तै गरेर